போய் சாலி போய் சாலி குட்டிந்தே கெச்சி கோட்டு பட்டு செய்யல பரார் போய் நீ பாய் சொல்லு அஜுர் தெமில தோ புலட் கான்சி வன்னி கேட்டில போய் சாலி ஹ கொசரி தாவு தோல யோ புலட் கான்சி கோ நாம் தோக்கிரு பனி ல பரே திக்கி கேவ தூ சங்க சொல்லு ஹ ல பரே கொசி ஹோயன கி ஹ தோ ஃபேஸ்புக் மா புலட் கான்சி வனர ஃபேகைடி தலவனி மான்சி சு மயோ ஐன சொல்லி த பிலட் டாக்ஸி ப்ளகி கே சொல்லி பேர்தா கிளை ச கோதார் மா அரே ஹர் சைன ஹோலா ஃபே அபோ யோ பாஸ் காத்ர சங்கதி கொல்ல புக்னி भट्टराईज्यूले श्रङ्ख फुक्नुहुन्थ्यो होला उहाँलाई हिजो त कि डाइरिया भएको जोडले फुक्नै हुँदैन फेरि माथिबाट भन्दा तलबाट जोडले कराउँछ उहाँलाई भन्ने त हाम्रो सुमन भारती चाहिँ कात्रो खोज्न लागेको अनुहारको उता थोपडा पनि त्यस्तै छ कि तर अब यो फेसबुकले चाहिँ नेपालमा गर्नु भरिया छ कि हेर्नु है अर्काकै बुढी उडाइदिने पनि है फेसबुकबाटै अर्काकै गर्लफ्रेन्ड पट्टाइदिने पनि फेसबुकबाट अझ मेन कुरो चाहिँ हेर्नु है विश्वमा हामी नेपालीहरू गोर्खीर गोर्खालीका सन्तानहरू कसैको अगाडि हामी शिर झुकाउँदैनौँ भनेर सामले दिन्छौँ होइन अहिले तपाईँको बस पार्कमा हेर्नुहोस् गाडीमा हेर्नुहोस् कलेजमा हेर्नुहोस् स्कुलमा हेर्नुहोस् सबै नेपालीको अवस्था यस्तो हाम्रो शिर निउराएको छ त यो फेसबुकले मात्रै छ अब पहिला पहिला चाहिँ हेर्नु है गाउँघरमा जसको घरमा टिभी छ नि त्यसको यस्तो सान हुन्छ नि बालै नदिने हामीलाई त घरभरि मान्छे अहिले गाउँमा जसको घरमा वाइफाई छ त्यसको सान आम्मा यस्तो सान कि बालै दिँदैन हुँदा हुँदा एउटा आफन्त पाहुनाहरू पनि घरमा आउँदा पहिल्यै सोध्ने चाहिँ के रहेछ भने घरमा वाइफाई होला अरे छैन भनौँ भने त अस पछि आउँला भनेर फर्किहाल्छ अब अहिले मठ मन्दिर दर्शन गर्न जानै पर्दैन फेसबुकबाटै दर्शन हेर्नुहोस् मठ मन्दिर दर्शन गर्न जाने भनेको त भोलि बुढापाका मात्रै देखेँ मैले हामी जस्ता युवाहरू त फेसबुकबाटै अब यो फेसबुकको यति प्रयोग भइरहेको छ मेरो एउटा सुझाव चाहिँ के हो भने फेसबुकबाटै सरकार पनि चलाउनु पऱ्यो हेर्नुहोस् यत्रो यो अरबौँ रुपियाँ खर्च गरेर भाडामा भवन लिने गाडी तलब भत्ता यो सभासदहरूलाई दिनुभन्दा एउटा ग्रुप च्याट बनाउने हेर्नुहोस् 601 जनाको ग्रुप च्याट बनाउने बिहानै मिटिङ छ भनेर सबैलाई म्यासेज पठाइदिने मिटिङ बस्ने त्यहीँबाट क्वेसन पठाउने 300 भन्दा बढ्ता लाइक आयो भने त्यो कुरो पारित भयो आएन भने भएन अरबौँ रुपियाँ बच्ने रहेछ हाम्रो देशको सरकार पनि फेसबुकबाटै चलाउँदा राम्रो भाँचेकै रहेछन् कि सोल्टे तिमी अहिले स्वर्गमा छौ तिम्रो वरिपरि अप्सराहरू छन् बुढो भए पनि केटी भनेपछि चाहिँ हुरुक्के सोल्टे छन् त बुलेट कान्छी बुलेट कान्छी मेरो 1 लाख निकाल मेरो 1 लाख निकाल मेरो 1 लाख निकाल या 1 लाख निकाल मेरो 1 लाख लिए बुलेट कान्छी तैले त छैन 1 लाख लिए 1 लाख लिए 1 लाख चाहिँ होइन 1 लाख चाहिँ निकाल्छु सोल्टी अहिले त अब पुरै फाँक भएको अवस्था होइन एकै रुपियाँ छैन नेपालमा मेरो घरमा आऊ तिमीलाई पैसा दिन्छु ल पैसा दिन्छस् होइन घरमै आउनु पर्यो तेरो घर चाहिँ नेपालमा कहाँ हो भन्थे यहाँ मलाई मेरो घर चाहिँ नेपालमा केराबारीमा होइन के भन्छ यो यस्तो छ केराबारी पनि छ नेपालमा किन छैन वा मोरङमा केराबारी छैन अब यहाँ सुन है नेपालमा ठाउँको नामहरू कुनै कुनै यस्तो यस्तो छ नि भन्न पनि अलिक अड लाग्छ कस्तो सुन्यौ त्यही भित्रैबाट स्वरमा लागेर आइरहेको छ मलाई भन्न भन् आफ्नै गाउँठाउँको नाम भन्न पनि लजाएर हुन्छ भन्छ सुन्छौ सुनाउन भन् जस्तो हेर है
काठमाडौँको ज्याठा घन्टाघर भन्टाबारी केराबारी लहान लहान ठोक्सिला ठोक्सिला उता पश्चिम नेपालमा हेर गुलेरिया गुलेरिया उता दाङमा हेर भालु भाइ भालु भाइ अब यता तडाउमा हेर तुरतुरे तुरतुरे अस्ति मलाई सुडोले फोन गरेर कहाँ छस् है बेकु भने होइन म चाहिँ यता भालुबाङतिर छु दुई चार दिन आउँदिन होला भनेको घरै नआइज भन्थ्यो अँ सुन्ने अनि तिम्रो चाहिँ नेपालमा घर कहाँ हो मेरो त नेपालमा घरै छ पुरै सुकुम्बासी रहेछन् कि त्यो नेपालमा घरै छैन धामना म सुकुम्बासी होइन म नेपालको आदिवासी बाउ आदिवासी बाउ आदिवासी बाउ अनि बाउनको नेपालमा घर छैन त छैन बाउनको नेपालमा कसैको पनि घर छैन कसरी ए भाइ पूर्वी पहाडी जिल्ला लिम्बुवान र खुम्बुवानको तराई मधेसीहरूको मधेसी दाजुभाइहरूको अनि त्यसपछि गएर काठमाडौँ नेवारहरूको त्यसपछि गएर उत्तरतिरको भाग तामासाली त्यसपछि पश्चिमतिरका भागहरू थरुवा मगरा अनि भाइ बाहुनहरूको ठाउँ चाहिँ कहाँ छ हाम्रो देशमा बाहुनहरूको पनि ठाउँ छ हाम्रो देशमा कहाँ छ बाहुनहरूको ठाउँ हाम्रो देशमा बाहुनडाङ्गी झापाको बाहुनडाङ्गी ए भाइ त्यही भएर मैले भनेको हाम्रो देश नेपाल भनेको हामी सबैको साझा फुलबारी हो हामी सबैजना नेपालीहरूले त्यो फुलबारीलाई जोगायौँ भने न मगरको न बाहुनको न तामाङको न शेर्पाको हामी सबैको नेपाल बन्छ एकैछिन ताली रुकाउन आउँदैछ ताली ठुक्ने ठाउँ आउँदैछ अनि सुन नेपालको अस्ति एउटा फुटबल खेलमा नेपालले ठुलो जित हासिल गर्यो नि हो त्यो जित हासिल कसरी भयो भन्दा नेपाली खेलाडीहरूको एकताले गर्दा नेपालले भारतलाई सहजै फुटबलमा जितेको हो कि होइन त्यही भएर हाम्रो देश चलाउने शासकहरूले नेपाली खेलाडीबाट सिक्नुपर्छ भन्छु म ओके ठिक छ हाम्रा नेपालका नेताहरूले खेलाडीबाट सिक्नुपर्छ हो तर छ नि सोध्ने हजुर त भारतसँगको फाइनल खेलमा त दुई गोल ठोक्थे हाम्रा केटाहरूले होइन हो त भारतलाई चाहिँ के सम्झेर गोल ठोकेछन् नाकाबन्दी सम्झेर वा देशभरि तेलको अभाव सम्झेर एक गोल ठोके अर्को पेट्रोल ग्यासको अभाव सम्झेर अर्को गोल ठोके अरू पनि गोल ठोक्ने विचारमा थिए महाकाली सन्धि जनकपुर सन्धिहरू सम्झेर कति गोल ठोक्दै ठोक्थे के गर्नु समय सकियो त्यस्तो हो नि त भाइ अनि अब यो नेपाली फुटबल खेलाडीहरूले चाहिँ हाम्रो देश नेपाललाई दक्षिण एसियामा पहिलो एक नम्बर देश बनाए होइन हो नेपाली फुटबल खेलाडीहरूले हाम्रो देश नेपाललाई दक्षिण एसियाकै नम्बर एक देश त बनाए तर हाम्रो देशमा यत्रो वर्षसम्म शासन गर्ने हाम्रा राजनीतिज्ञहरूले हाम्रो देश नेपाललाई के कुरामा चाहिँ दक्षिण एसियामा नम्बर एक बनाए त हाम्रो देशका नेताहरूले खेलाडीले भन्दा पनि धेरै कुरामा एक नम्बर बनाएको छ खेलाडीले भन्दा धेरै चान्सु नै मान्छे हुन् हाम्रो नेताहरू केमा बनाए भाइ नम्बर एक प्रदूषणमा भ्रष्टाचारमा गरिबीमा बेरोजगारीमा दक्षिण एसियाकै पहिलो देश होइन हाम्रो यहाँभन्दा कति बनाउनु हो हाम्रा नेताहरूले हाम्रो देशलाई होइन बनाएछन् ठिकै छ नेताहरूले बनाए नेताहरूले गर्न सकेको त्यति हो जसले जे गर्न सक्छ त्यही गर्ने हो तर भित्ति मलाई चाहिँ कस्तो लागिराखेको छ भने नेपालका विश्वभरि छरिएर बसेका फुटबल खेलाडीहरूलाई नेपालमा ल्याएर जम्मा पार्ने हो भने एउटा गतिमलो टिम बनिनेछ ल विश्वभरि छरिएर रहेका नेपाली खेलाडीहरू विश्वभरि छरिएर रहेका नेपाली फुटबल खेलाडीहरू होइन कुन देशमा छन् नेपाली खेलाडीहरू ल किन छैनन् उता उहाँ ब्राजिलमा काका र नेवार अनि उहाँ उरुग्वेमा
सुरेश अनि उहाँ पोर्चुगलमा नानी अनि नेदरल्यान्डमा रबिने टाम्नु ए भाइ यी टाम्नाहरूले नेपालमा फुटबलको भविष्य नदेखिएर त विदेश पलायन भएका होला नि होइन ब्राजिलको नेवार होइन नेमार उरुग्वेको सुरेश होइन सुरेश नेदरल्यान्डको रबिन होइन रोबिन हो सोल्टे ए भाइ बेलायतको राजकुमार नेपाल देशमा गएर नेपाली जनताको मन जितेर ह्यारीबाट हरी बन्छ भने हाम्रो देशको एउटा रबिने जान्नु राम्रो खेल खेलेर नेदरल्यान्डमा गएर नेदरल्यान्डको जनताको मन जितेर रबिनबाट रोबिन बन्न सक्दैन हावा कुरा गर्छ न्याट एउटा कुरा चाहिँ के हो भने बेलायतको राजकुमार ह्यारी नेपाल आएर हरिची बनेकै हो तर हाम्रो देशको हरिची के भाइ कृषि मन्त्री हरिबोलको हजुर कृषि मन्त्री जस्तो मान्छे फिल्मको पर्दामा काल्पनिक दृश्य देखेर बच्चाले जस्तो कुहाँ कुहाँ जनयुद्धमा त्यत्र हजारौँ मान्छेहरू मरे भूकम्पले त्यत्रो धनजनको क्षति भयो नाकाबन्दीले यत्रो समस्या सिर्जना गर्यो त्यति बेला चाहिँ हाम्रो कृषि मन्त्रीको आँसु कहाँ गएको थियो घाँस काट्न अब यहाँ है नेपालका पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुले जितिन दाँडै रोपाइमा आइमै समाउन जाने अहिलेका कृषि मन्त्री बच्चाले जस्तो कुहाँ कुहाँ रुने यो नेपालमा हरि भन्ने नाम चाहिँ कृषि मन्त्रीमा फाप्दैन कि अब त्यही भएर कुन दिन हाम्रो आदरणीय दाजु हरिवंश आचार्य दाजुले पनि यो हरि नामबाट फ्रस्ट्रेसन भएर वंश आचार्य मात्रै राख्नुहुन्छ हुन त अब यो नेताहरू कसलाई कसरी छान्ने भन्ने गल्ती चाहिँ हामीले नै गरे हो कि दुइटा हो नि हामी आफै यो पार्टी ऊ पार्टी मेरो पार्टी यो तेरो पार्टी यो भनेर सबै हामी नेपाली पार्टी पार्टीमा विभाजन भएर यस्तो भएको अनि सोल्टी पनि कुनै पार्टीमा छ कि के छ नेपालीको पहिचान त्यही त हो नि तिमी पनि कुन पार्टीमा छौ त ल पत्ता लगाएर म कुन पार्टीमा रहेछु तिमी चाहिँ काङ्ग्रेसमा होला म कसरी काङ्ग्रेसमा कसै तिम्रो स्वरले नै बताइरहेछ नि तिमी काङ्ग्रेस भनेर अब यो नेपालीहरू चाहिँ कुन पार्टीमा छन् भनेर चाहिँ कसरी छुट्याउने भने हेर्नुहोस् है कसैको स्वर बुझिँदै बुझिँदैन एकदमै बुझिँदै बुझिँदैन के बोले कि थाहा हुँदैन प्रष्टै बोल्दैन भने त नेपाली चाहिँ काङ्ग्रेस हेर्नुहोस् अब कुनै मान्छेले चाहिँ एकदमै हँसाउँछ चुट्किला भन्छ होइन रमाइलो गर्छ भने त एमाले हेर्नुहोस् अब कसैले चाहिँ तपाईँको एकदमै ठुला कुरा गर्छ दुई जिब्रे कुरा गर्छ एकदमै रिसाउँछ भाँड्छ भने चाहिँ त माओवादी हेर्नुहोस् अब एकदमै अडानले नै पैसा दिने बित्तिकै चुपचाप बढ्ने ती लतारिने कोही छ भने त राम्रो भयो हाम्रो नेपालीहरू कुन पार्टीमा भनेर चाहिँ छुट्याउने तरिकै हो सोल्टी अनि अब विभिन्न पार्टीमा नेपालीहरू भएर विकास भएन तर वास्तवमा हाम्रो देश नेपाल विकास नहुनुको कारण चाहिँ के हो त अब देश विकास नभएको कारण म कृषि मन्त्री नभएर हो तिमी हेर्दाखेरि त लुतो तथा फोहोर नियन्त्रण मन्त्रालय सम्हाल्नु पर्ने अब भाइ यति धेरै मुडुसरा चाहिँ उपियाँहरू छन् टक्टकाउने हो नि एक डोको झर्छ तर हाम्रो देश नेपाल विकास नहुनुको कारण चाहिँ के हो मलाई के थाहा भए जति युवाहरू भए जति काम गर्ने मान्छेहरू सबै विदेशीका छन् जम्मै मर्न आँटेका बुढाखाडाले देश चलाएर पनि विकास हुन्छ त हाम्रो देश नेपाल विकास नहुनुको मुख्य कारण भनेको हामी नेपालीलाई नेपाल बनाउन हतारै छैन पहिला त हामी सबै नेपालीहरूले विश्व बनाइदिने हो भाइ विश्व बनाइदिइसकेपछि मात्रै नेपाल बनाउन सुरु गर्ने हो हामीले हे भाइ यो कतार के थियो आजभन्दा 20 वर्ष अगाडि सबै नेपालबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको हातको पसिना र रगत बगाएर नङ्गा खियाएर बनेको कतार होइन यो आज यही नेपालीले बनाएको कतारमा 2022 वर्ल्ड कप आयोजना गर्नेसम्म बनाइदिइसकेका छन् नेपालीहरूले साउदी के थियो मलेसिया के थियो दुबई के थियो सबै हामी नेपाली दाजुभाइहरूले बनाइदिएको होइन त्यही भएर
हाम्रो देश बनाउन हामीलाई हतार छैन. पहिला हामी विश्व बनाइदिने, राम्रो गरिदिने, अनि आफ्नो देश लै हामीले अब आफ्नो देश बनाउन थाल्यौँ भन्ने सुरु गर्ने. त्यही हो भाइ. तर भाइ अब हाम्रो यो कुरामा चाहिँ नेपालको सरकारको पनि यही योजना छ. नेपाल सरकार पनि छ र भने नेपालमा किन छैन सरकार? छ त. छ र भने? छ भने नेपालमा सरकार छ. नेपालमा सरकार छैन. के भन्छ यो ठान्नु? जथाभावी योजना बनाएर जनतालाई सपना बाँध्ने मात्रै सरकार हुन्छ. सरकार भनेको त वास्तवमा विदेशमा बस्ने यहाँहरू जस्तो नेपालीहरू हो, जसको कारणले हाम्रो देश नेपाल चलेको छ. तपाईँहरूलाई रेमिटेन्स नपठाउनु त देश ठप्प हुन्छ. हाम्रो देशको सरकार त नाम मात्रको सरकार हो, वास्तविक सरकार भनेको विदेशमा बस्ने नेपालीहरू. अब कुरा चाहिँ चिल्ला मिठै गरिस् भाइ, तर आफ्नो पारा के हो नि? सधैँ यही च्याप्पे बनेर आवारा बनेर हल्लिएर हिँड्छस्? होइन, अब केही गर्ने हो. केही गर्ने? के गर्छस्? बिहे गर्ने. एकदम जानु बिहे गर्ने. अब बिहे गर्ने भए नेपालमा बस्ने, नबसे हाम्रो भविष्य खाडी मुलुक छँदैछ. यतै कतारमा आउँथ्यो युवा जति विदेशमा, बुढा जति नेपालमा, अनि कहाँबाट भन्छ देश? एकदम बिहे गर्ने, बिहे गरेर कतार आउने. तँ सक्छिस भाइ? सल्टे, बिहे गरेर चाहिँ कतार आउने भाइ, तँ सिधै सक्छिस? बिहे गरेर विदेशमा आउँदा कसरी सकिन्छ? ए भाइ, हाम्रो चितवन जिल्लाको शक्ति खोरको सुमन भारत आज भने उत्यो हरियो टी सर्ट लगाएर हाँसिराखेका छौ. त्यो टी सर्ट पनि अर्काको मागेर लगाएर आउँछ. त्यो बेलुका पूजामा चाहिँ धोरै दिने, साह्रै शरीर बनाउँछ भाइ. अब उहाँको बारेमा अलिकति थाहा नपाउनेहरूले पनि थाहा पाउनुहोस्, एकदम हँसिलो मान्छे, राम्रो मान्छे. पहिला क्रिकेट खेल्दा पल्ले लगाएर खप्परै फुटेका छ. होइन होइन, पल्लो घर कि चाहिँ छिमेकीको छोरी तान्न जाँदा बुढाले भाटाले हानेर फुट्यो. होइन, सुमन भारतजी, उहाँको बारेमा भन्दैछु. उहाँ चितवन शक्तिखोर निवासी हो. हेर्नुहोस् है, आजभन्दा 5 वर्ष अगाडि उहाँ कटार आउँदाखेरि बिहे गरेर आउनुभयो. बिहे गरेर उहाँ कटार आउनुभयो. कटार आएको 3 वर्षपछि उहाँको श्रीमतीले शक्तिखोरमा छोरो पाइदियो. अनि उहाँ कतारमा, श्रीमती शक्तिखोरमा, छोरो चाहिँ कसरी जन्मिन्छ? ए भाइ, शक्तिखोरको एउटा सुमन भारती पो कतार आयो त. अरू सुमन भारती यस्ता हजारौँ केटाहरू सबै कतार आएका थिए, जन्मिहाल्छ नि, सामान्य कुरो. होइन, अर्कालाई छोरो जन्माइदिँदा कति हाँस्यो, फाइदै भयो जस्तो लागिरहेको छ है. सुन्दै, तर बिहे गरेर यसरी विदेश आउँदा फाँकै हुन्छ भने? होइन, मैले भनेको बिहे गरेर विदेश आउनु हुँदैन भन्न खोजेको होइन, आउनु हुन्छ. कता कता हामीले भोगेका, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेका पीडा मैले भन्न खोजेको हो. यदि देशमै मेहनत गर्ने, देशमै सम्भावना खोज्ने हो भने हामी विदेशीहरू विदेशी नै पनि पर्दैन थियो, र यस्ता आरोपहरू पनि खेप्नु पर्छ. हाम्रो यो समस्या एकदमै फाँकै हुन्छ जस्तो लाग्छ. त्यही त, कस्तो प्रविधि? जस्तो यो मोबाइल हुन्छ नि सोल्टी, मोबिल, मोबाइलमा चाहिँ पासवर्ड हानेर लक गर भने पर्सनल हुन्छ क्या, अहिले चलाउनै पाउँदैन. ल्यापटपमा पनि पासवर्ड हानेर लक गर भने पर्सनल हुन्छ, अरूले चलाउनै पाउँदैन क्या. बिहे गरेपछि पनि हल्का पासवर्ड हानेर लक गरेर विदेश आउनु, विदेशमा आएर टन्न कमाउने, फर्केर जाने, लक खोल्ने, चलाउने. ए, त्यसो भएदेखि तमारी बिहे गरेर पासपोर्ट हानेर पो आउने? त्यसो भए सुन्न भित्ति, त विदेश आउँदा चाहिँ त्यो पासपोर्ट मलाई दिएर जाए. म कहिलेकाहीँ मारी हल्का चलाइदिउँला नि. तिमी जस्ता बुढाले चलाउने नै हल्का त हो नि, हाम्रो जस्तो तुफान त होइन सुमन भारत. अब यसो गर्ने सोल्टी, जे हुन्छ हुन्छ, आफ्नै देशमा बसेर केही गर्ने. अब ट्यापेले नराम्रोसँग हँसाए, यस्ता ट्यापेले आफ्नो देश नेपाल यत्र यत्र भुँडी भएका त आएका छन्, त्यो जस्ता ट्यापेले आफ्नो देशलाई के नाप्छ? भनेपछि भुँडी भएका आउने
यहाँ आउनु छ ल हेरि यहाँ कम्तीमा पनि यो भुँडी देख्दा 17 नेपाली ढाल्ला जस्तो छ आएको त्यो कतार सुन्नु अब भुँडी भएका मात्रै कतार आउने हो भने त महिला दिदी बहिनीले के गर्ने कहाँबाट भुँडी हालेर आउने हेर्न मैले भन्न खोजेको के हो भने भित्री होइन तँ जस्तो ट्यापेले नेपालमा के गर्छु भनेको सुन्दा मलाई हाँस उठेर आयो जोक जस्तो लाग्यो त्यही छ के चाहिँ गर्छस् त तँ ट्यापेले नेपालमा तिमीलाई यो जोक जस्तो लाग्यो मलाई त इङ्ग्लिस पनि बोल्न आउँछ है क्या तिमीलाई इङ्ग्लिस बोल्न आउँछ एकैछिन टेस्ट गरिहालौँ न त होइन सोल्डे हजुर मलाई चाहिँ तिमीलाई त्यहाँबाट यहाँबाट त्यहाँ बोलाउनु पर्यो भने के भनेर बोलाउँछ फ्याट्टै पो आएँ त भन्नु पर्यो भने चाहिँ कसरी भन्छु कति सालको एसएलसी अरे 2020 सालको 2020 सालको यस्तो पनि इङ्ग्लिस हुन्छ तिमी इङ्ग्लिसम्यान साँच्चीकै हो क्या म इङ्ग्लिसम्यान हो तिमी नेपाली होइन र भने म नेपाली होइन ल अब हुँदा हुँदा नेपाली नै होइन भन्नु म नेपाली होइन म इङ्ग्लिसम्यान हो नेपाली होइन साँच्चै साँच्चै होइन नेपाली हात अलि यता ल्याउँदा अलि हुँदा अलि यता फर्क त के अरे के गरेको यो मार्न मन छ नेपाली हो कि होइन भनेर नेपाली हो कि होइन भनेर पत्ता लगाउने तरिका नै कसैलाई च्याप्प घाँटीमा समात्नु फुत्काएर गाला फुट्ने गरी हानु भने त नेपाली होइन घाँटीमा च्याप्प समात्नु फुत्काएर फु गर्यो भने नेपाली हो फेरि ए दाजु यस्तो च्याप्पेलाई नेपालको प्रहरीले भर्ना लिन्छ किन दाजु आइजिपी हो र सोधे भए पनि एउटा मूल्याङ्कन गर्ने नेपाली दाजु हो नि त हेर भाइ नेपाल पुलिसमा जागिर खानलाई धेरै गाह्रो छ के गर्नुपर्छ तँलाई म सैद्धान्तिक क्वेसन सोध्छु सोध त जम्मा दुईटा नेपाल ए हल्ला नगर्ने ए संयोजक बुलबुल पानीले लुगा लाउनु पऱ्यो भने भेट्लास् नि केशव अचार त हो संयोजक भएको भैमै खुट्टो छैन ल भोलि यो खर्चहरूको बिल आउँदा मुटुमा अनि चसकको परिस्थिति थाहा हुन्छ सुन नेपाल पुलिसमा तैँले जागिर खाने हो भनेदेखि तँलाई म पहिला दुईवटा सैद्धान्तिक क्वेसन सोध्छु सोध त ल नेपाल प्रहरीको एसपी भनेको के हो भेरी इजी एसपी भनेको स्वास्नी पीडित ए डाम न यो क्वेसनमा त सिधै फेर पुलिसले भेट्यो भने तँलाई भाटा हान्छ नि फेरि अब अर्को क्वेसन नेपाल प्रहरीमा डिएसपी भनेको के हो डिएसपी भनेको धेरै स्वास्नी पीडित दाजु जस्तै अहिले हाँसिरहनु भएको छ घरमा सोचिरहनु भएको छ गाउँभरी नबोल तँ यो क्वेसनमा पनि सिधै फेल तँलाई सैद्धान्तिक क्वेसनबाट त पास हुने देखिनँ मैले अब तँलाई म स्वास्थ्य सम्बन्धी एउटा क्वेसन सोध्छु सोध मानिसको शरीरमा लुत्तु आयो भने के गर्नुपर्छ मारै कडाउनु पर्छ मजा आउँछ लुत्तो फेरि जहाँ अप्ठ्यारो त्यहीँ आउने क्यारै कडाउँदा कडाउँदा सुन्दै नपाउने ए भाइ तँ यस्ता क्वेसनका उत्तर दिएर नेपाल प्रहरीमा भेट्ने तँलाई कामै छैन कामै छैन अब तेरो शारीरिक परीक्षा हेरौँ दाजु गर्नु है गर्नु है पढा लेखेकै हुनुहुन्छ 15 या पुसअप हानेर देखाइ जम्मा 15 15 हानेर देखा नि 50 हान्ने मान्छेलाई 15 अरे लुट्या हेरौँ ल है त ए गनौँ है गनौँ गनौँ है तल मान्छे ए ए यो यो किन उठ पुसअप गर्दाखेरि त्यो उठाउन पाइन्छ सोल्टे भए पो उठाउनु गाजालाई सुके
त लाउदिन अनि यस्ता ट्यापे पुलिसमा जाहिर खान के रहर गरिरहे त बिहान बिहान चर्पी पनि काँड गर्छ के पनि छैन अरूले जहाँबाट गर्छन् मैले पनि त्यहीँबाट मेरो चाहिँ थोरै कानबाट आउँछ बहिनी नबोल तले जा माथि चल माथि एघारचोटि भयो होइन भनिराखेको छ चल माथि जानै पर्ने हो र अहिले पनि बुलबुल पाडे जस्तै सान देखाइरहेको छ पुलिसमा भर्ती हुँदा उत्तानु पर्न पनि सुत्नु पर्ने तेरो यहाँ सिटअप परीक्षा लिन लाए भर्खै माथि ए यो किन त्यो किन त्यो किन उठ सिटअप गर्दाखेरि यो उठाउनु पाइन्छ कम्ता महँगो जुत्ता थिएन फाटो कि क्या अहिले सोल्टे उठानु पर्ने सोच यहाँ बस बस न त यसरी जागिर खुवाउने नेपाल पुलिसहरू छन् है नेपालमा झले जा सन्ते चिउडाल भएका सबै कता यस्ता ट्यापे पुलिस माथि तल तिमी उता फर्क यो किन फर्किने उता तिम्रो यहाँ सुरुवालमा यत्रो भङ परेर छ पुरै मुडफै बनाइदियो कमसे कम कतार आउँदा त एउटा कट्टु त लाएर मारी कतार आउँदा कट्टु चलाएर आएको हो नि पोहोर दसैँमा एउटा कट्टु किनेको थिएँ साह्रै चिलाएर लगेर घाममा सुकाएको सुनिता परियारले लाएर आएको छ भनेपछि सुनिता परियारलाई पनि लुतो सारेछ गरिन म तल जा गएँ सोल्टी माथि आइजो आएँ सोल्टी तल जा तल माथि माथि तल तलैबाट आए जस्तो छ गनाउन थालो गएँ सोल्टी माथि आइजो आइरहेको छु तल जा गइरहेको छु माथि माथि यसले यो गरेको देख्दा चाहिँ यसलाई पुलिसमा अब भर्ती लिएला जस्तो लाग्यो ल सबास माथि आऊ बाबु आइरहेको छु तल जाऊ तल माथि माथि तल तल अब तेरो कुटो नाइटाम ना घाटेर छलेर नेपाल पुलिसमा जागिर खाने खा सक्नु परेन नि सोलमारीले पुरै फाँक गर्दैछ क्या सकिएन सकिएन ए भाइ नेपाल पुलिसमा अब जागिरै खान्छस् भने एउटा उपाय छ नत्र तेरो उपाय म देख्दिनँ के उपाय सोल्टी तैँले मारी पैसा खुवाउनु पर्छ पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी किन नखुवाउने पैसा किनभने नि सोल्टी हाम्रो देश नेपाल बिग्रेकै पैसा पाएर घुसखोरीले त हो नि नेपाल पुलिसमा होस् नेपाल सेनामा होस् नेपालको सरकारी कार्यालयमा होस् एउटा नेपाली युवाले योग्यताको आधारमा मात्रै जागिर पाउनुपर्छ पैसाले होइन त्यही भएर हाम्रो हजारौँ नेपाली दाजुभाइहरू विदेशी बाध्य हुनु भएको छ अब योग्यताका आधारमा तँ जस्ता ट्यापेले जागिर खोज्ने हो भनेदेखि नेपालमा पुलिसमा होइन तेरो नाम जड्याएको लिस्टमा मात्रै निस्किन्छ के भन्यो अरे इबोला भाइरस क्या बोला इबोला घन्टी मुला इबोला हजमुला इबोला ए इबोला इबोला क्या बोला हामीको कुछ मालुम नै क्या बोला इबोला पुरै हिन्दीमा खोकेर पो सान दियो त सोल्टीलाई सोल्टीलाई हिन्दी राम्रैसँग आउँछ ए भाइ हामी नेपाली भनेको त हिन्दीमै खाने हिन्दीमै बस्ने हिन्दीमै सुत्ने हिन्दीमै नाच्ने बानी परिसकेको नेपाली हो हिन्दी नआउने त कुरै छैन नि होइन ठिक छ ल फेरि तिमीलाई म हिन्दीमा एउटा क्वेसन सोध्छु नेपालीमा उल्था गर है त बुलबुल पानीलाई हिन्दीमा क्वेसन सोध कति सोध्छ सोध म फटाफट उत्तर दिन्छु ल ओके मेरा बापले मुझको 100 रुपियाँ दिया नेपालीमा भन त मेरा बापले मुझको 100 रुपियाँ दिया मेरो बाउले मलाई 100 रुपियाँ दिए यस्तो पनि हुन्छ एन्सर के हो मेरा बापले मुझको 100 रुपियाँ दिया मेरो बाउले मलाई 160 रुपियाँ दिए
नाम मात्र बुलबुल पारे मान्छे त घाँडे हो आयो त्यसले गर्दा सोल्टे तिमी हिन्दी बोल कतारी बोल उर्दू बोल अरेबियन बोल इङ्ग्लिस बोल तर सुरुमा तिमी भनेको नेपाली हो सधैँ नेपाल र नेपालीलाई माया गर त्यसपछि जे बोले पनि हुन्छ बुझ्छौ एउटा गीत छ नि हाम्रो म गाउँछु सँगसँगै गाउनुपर्छ है त्यसमा जे भन्नु जसो गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना र आज गर्व लागेको छ आज मलाई गर्व कुन हिसाबले लागेको छ भन्दा नेपालमै रहेर नेपालभित्रै पनि भेट्न नपाएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आज परदेशी भूमिमा तपाईँहरू माझ आउन पाएर र यो संयोग नयाँ वर्षको 73 सालभरिकै शुभकामना दिन पाउँदा म धेरै खुसी छु फेरि कतिले मनमनै सोध्नु होला प्राणीले जे शुभकामना लाग्ला लाग्छ 32 दाँत छ यहाँका सम्पूर्ण आदरणीय नेपालीहरूलाई पाडेको स्पेसल ह्याप्पी न्यु इयर सोल्टेले 32 दाँत भने होइन 10 चाहिँ अस्ति भर्खर झारेको है त्यति बेला म त्यहीँ पाँडेकै घरमा बस्न जानुभएको थियो लास्टै उडुसले टोको भनेर कुद्ने तपाईँ नै होइन अब सबैजनालाई चाहिँ नव प्रतिभा सांस्कृतिक धमाका 2016 कतार यसका सम्पूर्ण व्यक्ति अनुसार नाम लियो भने छुटाउन सकिन्छ प्याकेजमै होलसेलमै सबैजनालाई धन्यवाद यहाँ उपस्थित भएर साथ दिनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड मामा माइजू फुफू काका काकी नातिनी भदैनी सबैजनालाई धन्यवाद मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी पत्रकार महोदय सबैजनालाई नमस्ते र कतारमा चाहिँ जति सङ्घ संस्था अनि जतिवटा चाहिँ समाजहरू छन् नेपालीको हकित्वलाई काम गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू सङ्घ संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छौँ र फेरि पनि कतारमा यसरी नै रमाइलो गर्ने बाचा व्यक्त गर्दै यहाँहरू सबैलाई पाँडे जिग्रीको ह्याप्पी न्यु इयर 2000 कति भयो 73 शुभकामना भन्दै सबैजनालाई नमस्ते भन्दै बिदा हुन चाहन्छौँ धन्यवाद।